हेलो एभ्रिवान, म राज पराजुली। सबैजना आराम छौ त? ठिक छ, एकैछिन पढौँ है, थोरै पढौँ। र यो भिडियोमा हामी फ्लेमिङ्स लेफ्ट एन्ड राइट ह्यान्ड रुल पढ्न गइरहेछौँ। र धेरै स्टुडेन्टको रिक्वेस्ट आयो यसमा कि सर लेफ्ट र राइट ह्यान्ड रुल राम्ररी बुझाइदिनुहोस् भनेर। ल ठिक छ यार, किनभने थोरै सर्ट एन्ड स्विट भिडियोमा नै यो क्लियर भइहाल्छ। सानो कन्सेप्ट छ, एकदम राम्रो छ। र क्लास 10 को लागि पनि राम्रै कन्सेप्ट हो यो, र 12 लाई त साह्रै नै इम्पोर्टेन्ट हो र यो है। म्याग्नेटिजममा त यो नपढिकन हुँदै हुन्न है। एकदम राम्रो कन्सेप्ट छ र आई ग्यारेन्टी यु द्याट कि थोरोले भिडियो हेर्छौ भने लाइफ लङ बिर्सिनु भएर ध्यान दिऊ है। म ट्रिक पनि भन्छु मजाले है। ल अब फर्स्टमा त फ्लेमिङको लेफ्ट र राइट ह्यान्ड रुल छ र दुईटै हातको लागि रुल दिएको छ उसले है। ल यो सुरु गर्नुभन्दा अगाडि पहिला एउटा कुरो बुझिहालौँ। फर्स्टमा यहाँ हेरिहाल कि यो जुन फ्लेमिङ छ यो मान्छेको नाम हो र है। र तिमीहरूले यो म्याक्सिमम स्टुडेन्टले के बुझिरहेको हुन्छ भने यो फ्लेमिङ को हो भने ALEXANDER अलेक्जेन्डर फ्लेमिङ। यो फ्लेमिङले दिएको होला भन्न थाल्छौ, यो होइन है, यो होइन भनिदिइहालौँ। अलेक्जेन्डर फ्लेमिङ भनेको साइन्टिस्ट हो, एकदम हो, माइक्रोबायोलोजिस्ट हो। र के हो रे? माइक्रोबायोलोजिस्ट हो। र सुनेको होला तिमीहरूले यो उसले पेनिसिलिन बनाएको हो। र उसले डिस्कभर पेनिसिलिन गराएको हो। दिस इज एन्टिबायोटिक है। यो अलेक्जेन्डर फ्लेमिङ भनेको यो वाला फ्लेमिङ होइन। फर्स्टमा यो बुझ कि यो जुन हामी फ्लेमिङको लेफ्ट र राइटको कुरा गरिरहेछौँ यो फ्लेमिङ अर्कै फ्लेमिङ हो। र जोन एम्ब्रोस फ्लेमिङ हेर, जोन एम्ब्रोस फ्लेमिङ यो तिम्रो इङ्ल्यान्डको इन्जिनियर हो। र इङ्ल्यान्डको इन्जिनियर हो, फिजिसिस्ट हो। र उसले दिएको ल हो यो, ध्यान देऊ। ठिक छ है। त्यो भएर लेफ्ट र राइट ह्यान्ड रुल अथवा ल कसले दिएको हो न? फ्लेमिङले हो। र यो वाला फ्लेमिङ होइन, यो त एकदम फेमस साइन्टिस्ट हो। अब यो त त्यति फेमस होइन र यो जति होइन है। ल ध्यान देऊ, अर्कै फ्लेमिङ हो। ठिक छ है। माइक्रोबायोलोजिस्ट वाला फ्लेमिङ होइन, अथवा पेनिसिलिन वाला फ्लेमिङ र यो फ्लेमिङ सेम होइन र। ठिक छ है। ल भेरी गुड, बुझिहालिन्छ। ल अब हामी कुरा गरौँ यो रुलको बारेमा है त। अब रुल कहिले यस्तो भन्छ सुन। फर्स्टमा त कि तिमीले के गर्नु भने लेफ्ट ह्यान्ड जुन छ, लेफ्ट ह्यान्डको लागि लेफ्ट ह्यान्डको तीनटा जुन कन्सेक्युटिभ फिङ्गर छ, बुढी औँला, इन्डेक्स फिङ्गर यो जुन चोर औँला र माझी औँला हुन्छ नि मिडल फिङ्गर, यो तीनटा औँलालाई तिमीले यसरी एक अर्कासँग 90 हुने गरी राख्नु। कसरी राख्नु भन? 90-90 हुने गरी। इक्जाम्पल हेर्देऊ, यो 90 हो, एकदम हो, यो पनि 90 हो, एकदम हो, र यो पनि 90 हो। रे 90-90 भयो नि त, यल सेप सबै। यसैलाई भन्छौ तिमी म्युचुअली परपेन्डिकुलर। के परपेन्डिकुलरले? म्युचुअली परपेन्डिकुलर। राइटको लागि त्यही गर्नु अरे, राइट ह्यान्डमा है यसरी गर्नु। यो 90 र यो पनि 90 हुन्छ। यसरी यो पनि 90 हुन्छ। र बुझ्छौ है? हो, यसरी बुझिहाल्छौ। र यसरी तिमीले म्युचुअली परपेन्डिकुलरली तीनटा फिङ्गरलाई एरेन्ज गर्यो भने अब उसले भन्छ, अब उसले मोसन डिपेक्ट गर्छ अथवा करेन्टको डाइरेक्सन देखाउँछ, उसले यसरी भन्छ। ठिक छ। ल अब सुरु गर्दा गर्दै हामी यो कुरा गर्छौँ फर्स्टमा त कि लेफ्ट ह्यान्ड रुल भनेको तिम्रो मोटरको लागि लाग्ने हो। यो बुझिहालौँ। ठिक छ है। के को लागि भन? मोटरको लागि। अथवा मोसन आइरहेको छ भने मोटरको आउटपुट के हुन्छ? मेकानिकल एनर्जी। हेर, उसले मोसन क्रिएट गरिरहेछ। त्यही भएर तिम्रो फर इक्जाम्पल यो चार्ज पार्टिकललाई म्याग्नेटिक फिल्डमा राख्छ र त्यो हिँडिरहेछ भने अथवा मुभमेन्ट देखायो भने अब यही लगाउने। हेर, मुभमेन्ट आएको यो, मोसन आएको यो। तर मोटर अथवा मोसन आउटपुट, यदि मोसन आउटपुट छ भने अब के लाग्छ भने लेफ्ट ह्यान्ड रुल लाग्छ। अब राइट ह्यान्ड के को लागि ध्यान देऊ त। ल यो जेनेरेटरको लागि हेर, डाइनामोको लागि, अथवा तिमी भन्न सक्छौ EMI हेर, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको लागि पनि के लाग्छ भने राइट ह्यान्ड रुल हामी फलो गर्छौँ। के भन्थ्यौ? राइट ह्यान्ड रुल। EMI भनेको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, म्याग्नेटको मोसनबाट करेन्ट निकाल्नु। करेन्ट निक्लिरहेछ भने राइट ह्यान्ड रुल, मोसन निक्लिरहेछ भने लेफ्ट ह्यान्ड रुल भन्न खोजे। बुझ्छौ है? भेरी गुड। अब ध्यान दिऊ, पहिला डायग्राम हेर। अब सुन, फर्स्टमा हेर कि म यो बनाउन गइरहेको छु यसमा, जबकि यहाँ सुन यो त बनाउन मिल्छ मैले, यो त बनाउन मिल्दैन बिकज इट इज 3 डाइमेन्सनल। मैले 2D बोर्डमा बनाउन सक्दैन यसलाई एक्ज्याक्ट त। त्यो म यसलाई अब थोरै एरेन्ज गर्छु। थोरै हेर यहाँ, जस्तै यो हाम्रो थम्ब हो, सपोज के हो भने थम्ब हो। यो के हो? अब इन्डेक्स फिङ्गर हो। के हो भने इन्डेक्स फिङ्गर हो। अब यो जुन हाम्रो मिडल फिङ्गर छ यो त यसरी आउँछ अरे, यो डिरेक्सनमा हेर यसरी आउँछ। अब मैले बनाउन मिल्दैन। अब म यसलाई थोरै अब यस्तो गरिदिन्छु। ठिक छ है। यो सिंगल पोइन्टबाट
तीनटा फिंगर हो यो फिंगर हामीले यसरी राख्या हो बुझ्छौ है बनाउन नमिले अब यस्तो गरे तिमीले यता बनाए पनि हुन्थ्यो यता बनाएको है इजी को लागि हो इज को लागि हो ल हेर अब यो 90 भइहाल्यो कुन 90 बनायो यो 90 हो अब त्यसपछि ध्यान देऊ यो पनि 90 हो यस्तो हो रे अर्थात यसलाई म ब्लू कलर देखाइदिउँला यो पनि 90 हो रे यो पनि 90 हो अब अर्को कुन पनि 90 हो त ल यो हेर्दा ध्यान देऊ कि यो र यो पनि 90 हो अर्थात यो सँगै पनि के हो भन 90 हो रे यसरी तीनटै फिंगर एक अर्कासँग म्युचुअली परपेन्डिकुलर छन् जस्तै मैले बनाए भने यस्तो हुन्छ रे यो बुझ्छ है अब एक्ज्याक्टली यो भने यो हो यो भने यो हो यो तिम्रो यता छ है मैले बनाउन मिलेन मैले यस्तो बनाइदिएँ थोरै यस्तो हेरेर जस्तै छड्के है ल बुझ्छ है ल भेरी गुड हेर अब यो थम्ब हो हेर यो के हुन्छ अब इन्डेक्स फिंगर हेर यो के हुन्छ अब मिडल फिंगर हेर ठीक छ है यो थम्ब यो इन्डेक्स र यो के हुन्छ भने यो हुन्छ तिम्रो मिडल फिंगर हेर ठीक छ है अब यसको हाम्रो ट्रिक सुनिहाल पहिला ट्रिक भन्छु म फादर मदर चाइल्ड हेर अर्थात एफ बाट के आउँछ फादर मदर चाइल्ड मतलब सबैभन्दा सिनियर फ्यामिलीमा को हो फादर नर्मल्ली त्यसपछि मदर त्यसपछि चाइल्ड हेर हो यसरी फादर मदर चाइल्ड रुल भनेको के हुन्छ फादर मदर चाइल्ड हेर याद तुरुन्तै कन्सेप्ट म दिन्छु रुको एक्सन यो एफ भनेको हो फादर भन्दैछु म एफ भने तिम्रो फोर्स हो हेर अथवा मोसन भन्न सक्छौ मोसन आउटपुट वाला एम बाट के आउँछ भने म्याग्नेटिक फिल्ड अथवा म्याग्नेट भन सी बाट के आउँछ भने करेन्ट यो मोसन कसको मोसन हो कन्डक्टरको मोसन हो नि फेरि यो कसको हो यो कन्डक्टर यसको मोसन भन्न खोजे है ध्यान देऊ करेन्ट भने के हो अब करेन्टको डाइरेक्सन हेर ठीक छ यो बुझिहाल्छौ उता पनि सेम हेर अब राइटको पनि हेरिहाल ए ध्यान देऊ है म यसको स्टेटमेन्ट ल्याउँछु रुका एकछिन रुका मिनिङ पनि बुझाउँछु रुका एकछिन पर डायग्राम मात्रै बनाउन सिक थम्ब इन्डेक्स मिडल फिंगर फादर मदर चाइल्ड ठीक छ है उता हो त्यसो भए उता पनि त्यही हो है पछाडि स्ट्रेट लाइन बनाऊ ठीक छ सेम टु सेम अब यता हुन्छ तिम्रो यो इन्डेक्स फिंगर ठीक छ है अब यता हुन्छ तिम्रो कुन फिंगर भन्छ ल यो तिम्रो अब मिडल फिंगर हो यो तिम्रो के थियो थम्ब फिंगर इन्डेक्स फिंगर मिडल फिंगर हेर बुझ्छ है यो पनि एक अर्कासँग सबै 90 हेर 90 यो पनि 90 यो पनि 90 हेर ठीक छ र मैले यसलाई तिम्रो कलरफुल गरिन किनभने यहाँ बुझिसकेका छ तिमीहरुले अब ठीक छ अब थम्बमा के गर्छौ हामी फादर मदर अनि के भन्छ ल चाइल्ड हेर बुझ्छ है ठीक छ अब त्यहाँ पनि त्यही हो फोर्स मोसन त्यहाँ हो एफ मा त्यसपछि एम बाट म्याग्नेटिक फिल्ड सेम हो सेम सबै मिनिङ सेम हो जस्ट हात मात्रै उल्टा उल्टा ठीक छ है यो जे फुल फर्म छ त्यो पनि एक्ज्याक्टली त्यही नै हो र ठीक छ अब फरक के छ भने स्टेटमेन्ट लेख अनि म यसको कन्सेप्ट क्लियर गरिदिन्छु हेर ट्रिक के छ रे भन त ल फादर मदर चाइल्ड ठीक छ है यो हाम्रो ट्रिक हो हेर एफ भने के हो भने फोर्स एक्सपीरियन्स बाइ कन्डक्टर अथवा फोर्स अथवा मोसन ठीक छ एम बाट आउँछ म्याग्नेटिक फिल्ड को डाइरेक्सन र सी बाट आउँछ तिम्रो करेन्ट को डाइरेक्सन अथवा चार्ज को फ्लो को डाइरेक्सन ठीक छ भेरी गुड अब बुझिहाल्छौ र अब ध्यान दिएर बुझिहाल्छौ एकैछिनमा अब यसको स्टेटमेन्ट हेर ठीक छ लेफ्ट ह्यान्ड रुल स्टेट्स दैट है लेख ल इफ थ्री consecutive मतलब तीनटा लगातार है if 3 consecutive fingers of left hand are arranged mutually perpendicular ठीक छ mutually perpendicular to each other in such a way that अब के हुन्छ मतलब index represents ल लेख index represents के हुन्छ भने direction of magnetic field कमा अनि के भन middle finger represents direction of current middle finger represents direction of current oh then अब के हुन्छ त thumb finger हेर thumb represents के हुन्छ त direction of motion of conductor
अरू तिमीले के लेखे पनि हुन्थ्यो डिरेक्सन अफ फोर्स एक्सपिरियन्स्ड बाई कन्डक्टर ठिक छ है ल हो करेन्ट क्यारिङ कन्डक्टर हो ल यति होला दोहोऱ्याउँछु म हेर कि इफ 3 consecutive fingers of left hand are arranged mutually perpendicular to each other in such a way that कि चोरामा तिम्रो डिरेक्सन अफ म्याग्नेटिक फिल्ड रिप्रेजेन्ट गर्नु पर्यो त्यसपछि मिडल फिंगरले तिम्रो के गर्नु पर्यो त डिरेक्सन अफ करेन्ट रिप्रेजेन्ट गर्नु पर्यो भने अब बुढिया बनाले चाहिँ के रिप्रेजेन्ट गर्छ रे कन्डक्टरको मोसन कुन डिरेक्सनमा हुन्छ उसले त्यो रिप्रेजेन्ट गरिदिन्छ ठीक छ है ल राम्ररी बुझ्यौनी गुड अब ध्यान देऊ म यसको पनि यही गरी लेखिदिन्छु हेर सेम टु सेम ठीक छ अब यहाँ त्यही सार्ने हो सबै ध्यान देऊ यही सार्ने हो म चेन्ज मात्र कहाँ हुन्छ भन्छु है इफ को इफ नै हुन्छ र ल कर्ली ब्र्याकेट त्यही हो इफ सेम हुन्छ र त्यसपछि 3 पनि सेम नै हुन्छ र कन्सिक्युटिभ पनि सेम नै हुन्छ फिंगर्स पनि सेमै हुन्छ अफ पनि सेम हुन्छ र अब के फरक पर्छ भन लेफ्ट ह्यान्डको सट्टा राइट ह्यान्ड हैन त अरु सब सेम अनि यो आर अरेन्ज्ड म्युचुअली परपेंडिकुलर टु इच अदर यो सब सेम हो र यो सबै सेम हो ठीक छ इन सच अ वे दैट यो पनि सबै सेम हो र यो पनि सबै सेम हो र ठीक छ तर यसमा ध्यान दे यसमा निक्ल्या के थियो करेन्ट निक्ल्या थियो र यहाँ के निक्ल्या हुन्छ यहाँ मोसन निक्ल्या हो र यसको यो आउटपुट हो यो के हो त यो आउटपुट यसको यो हो ठीक छ नि यसको आउटपुट त करेन्ट हो र यसको आउटपुट यो हो र हामीले आउटपुटलाई लास्टमा लेख्छौं के यसरी मोसन आयो भने हम त यहाँ अब हामी लेख्छौं करेन्ट आयो बुझ्यो यहाँ कहाँसम्म सेम हो त ल यो सब बुझिहाल्यो यो लेफ्टलाई राइट बनाऊ कहाँनेरि हो त यो लेफ्टलाई राइट बनाऊ अनि इन सच अ वे दैट सम्म सेम हेर हामी कहाँ आयो बनाऊ यहाँ हामी यहाँ दैट सम्म आयो हेर बुझ्यो है अब ध्यान देऊ किन सबै लेखेर फाइल छैन मैले तिमीले मिलाएर लेख्नु है सक्छौ मजाले दैट हेर अब इंडेक्स फिंगर के हो त मैग्नेटिक फील्ड हो अफ कोर्स हो र भनेपछि इंडेक्स फिंगर मैग्नेटिक फील्ड पनि सबै सेम हेर कि इंडेक्स को मैग्नेटिक फील्ड के छ भने यहाँ सम्म यसकै मिल्छ ठ्याक्कै इंडेक्स रिप्रेजेन्ट के हुन्छ भने मैग्नेटिक फील्ड कमा अब मिडल फिंगर भर्ने हैन अब तिमीले थम्ब हेर ठीक छ अब तिमी के भन्छौ कमा लेख अब थम्बमा हो ध्यान देऊ यसको सट्टा अब तिमी कहाँ आइपुग्यौ न फिल्डमा आइपुग्यौ कहाँ आइपुग्यौ न फिल्डमा आइपुग्यौ है म लेख्दिउँला तिमी कहाँ आइपुग्यौ न फिल्डमा के भन्छ त ल इंडेक्स रिप्रेजेन्ट डाइरेक्सन अफ मैग्नेटिक फील्ड त्यसमा आइपुग्यौ तिमी अब कमा पछि यहाँ के छ मिडल फिंगर अब त्यहाँ के हुन्छ भने त्यहाँ त थम्ब हेर जे आउटपुट त्यो लास्टमा भनिन्छ अब के भन्ने त थम्ब रिप्रेजेन्ट्स अब के यो मोसन कस्तो मोसन हो न यो त हामीले एप्लाई गरेको मोसन हो र यहाँ त मोसन हामीले दिने हो मोसन इनपुट हो र थम्ब रिप्रेजेन्ट्स अब के हुन्छ त ल डाइरेक्सन अफ मोसन हेर यो मोसन के हुन्छ भन्देऊ कंडक्टर को कोइल को हैन त डाइरेक्सन अफ मोसन ठीक छ अब देन अब के हुन्छ भने अब हाम्रो के हो भने देन मिडल फिंगर मा आयो तिमी अब त्यही हो रिप्रेजेन्ट्स अथवा गिव्स के हुन्छ त रिप्रेजेन्ट्स अथवा गिव्स डाइरेक्सन अफ इन्ड्युस्ड करेन्ट अथवा तिमीले यसलाई यो भन्न सक्छौ इन्ड्युस्ड ईएमएफ भने पनि हुन्थ्यो है ईएमएफ क्यापिटल लेखेर राम्रो हुन्छ ल इन्ड्युस्ड ईएमएफ भने पनि हुन्छ इलेक्ट्रोमोटिभ फोर्स ठीक छ ल बुझ्छ नि मजाले हो सेम टु सेम छ र थोरै लेफ्ट राइट को फरक हो यसमा तिम्रो थम्बमा आउटपुट हो यसमा तिम्रो मिडल फिंगर आउटपुट हो र ठीक छ है यो हाम्रो के हो त प्रपर स्टेटमेन्ट हो र ठीक छ मजाले लेख्छौ है यो ब्ल्याङ्कहरु भर्न सक्छौ नि मजाले हो सक्छौ हेर आफ्नो पनि बुद्धि लाउनु पर्छ सकिन्छ हेर भेरी गुड बुझ्यौ अब ल ठीक छ अब यसको हामी कन्सेप्ट हेर्छौ हेर ठीक छ हामीले फर्स्टमा ट्रिक हेर्यौ डायग्राम हेर्यौ अब स्टेटमेन्ट हेर्यौ अब हामी हेर्छौ यसको कन्सेप्ट के हो है ल कन्सेप्ट हेर अब कन्सेप्टमा ध्यान दिउँ कन्सेप्टले यो भन्छ हेर ध्यान दिउँ फर एक्जाम्पल हेर मोटरको कन्सेप्ट बुझिहाल मोटर इफेक्टमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनमा मैले पुरानो भिडियो बनाइसकेको छु र पहिला भिडियो बनाइसकेको छु तिमीले त्यहाँ गएर प्लेलिस्ट हेर्नु हेर ठीक छ म लिंक तल डिस्क्रिप्सनमा हालिदिन्छु मोटर इफेक्ट र तिमीले ईएमआई पहिला पढाउनु पर्छ यसको लागि फेरि गाह्रो हुन्छ नत्र ल अब ध्यान दिएर हेर्देऊ अब हेर मोटर इफेक्ट यस्तो सुन फर एक्जाम्पल यहाँ म्याग्नेट छ रे यसरी लरुगा यो म्याग्नेट हो र नर्थ पोल साउथ पोल कता छ उतापट्टि यसको ठीक छ यता कतै साउथ होला यतापट्टि ठीक छ यहाँ साउथ छ ल बुझिहाल्छौ अब अर्को म्याग्नेट यहाँ राख ल यसको साउथ पोल यहाँ पर यसको नर्थ पोल यहाँ पर ठीक छ अब तिमीलाई थाहा होला कि मैग्नेटिक फील्ड को डाइरेक्सन के हुन्छ भने फ्रम नर्थ टु साउथ
म्याग्नेट बाहिर डिरेक्सन यस्तै हुन्छ र नर्थबाट निस्किने साउथतिर जाने। यो कुरा पनि मैले अर्को भिडियोमा गरिसकेको छु, मैले डिस्क्रिप्सनमा लिंक हाल्दिया छु है ल। अब यसको बीचमा तिमी कन्डक्टर राख्यौ, यो हाम्रो के हो न फर एक्जाम्पल रड हो यो, र यसमा तार जोडेर तिमी अब यसमा करेन्ट पठाऊ, हेर के पठाऊ, करेन्ट पठाऊ। अब करेन्ट यसमा पठाउने बित्तिकै यो मुभ हुन्छ र। अब ध्यान देऊ कि म्याग्नेटिक फिल्डमा करेन्ट क्यारिङ कन्डक्टर राख्यो भने कन्डक्टरमा मोसन देखिन्छ र यसलाई भन्छौ तिमी मोटर इफेक्ट। के इफेक्ट भन, मोटर इफेक्ट। ठीक छ, भेरी गुड। अब यहाँ सुन, अब यो ल यसरी लाउने, ध्यान देऊ यहाँ ध्यान देऊ। अब यो यसरी लाउने लाइन छ हेर, ध्यान देऊ। फर्स्टमा हामी के गर्छौँ अरे, थम्बमा त फोर्स हो हेर, इन्डेक्समा के हुन्छ भन, डिरेक्सन अफ म्याग्नेटिक फिल्ड भने डिरेक्सन अफ म्याग्नेटिक फिल्ड हेरै इन्डेक्समा ट्याक्कै। यो रातोमा मेरो चोरौँला छ र म्याग्नेटिक फिल्डको डिरेक्सन ट्याक्कै। अब मिडल फिंगरमा के हुनुपर्छ, करेन्ट हुनुपर्छ। मैले कन्डक्टर यसरी राखे हो रे, अर्थात् यस्तो के सुन, दायाँमा म्याग्नेट छ भने म कन्डक्टर यसरी राखिरहेको छु के, बुझ्छौ है। फर इक्जाम्पल यो दुईटा म्याग्नेट हो भने यसरी, ठिक छ नि हैन, अथवा यसरी म्याग्नेट छन् भने मेरो कन्डक्टर यसरी छ र। अब बुझ्छ है, परपेन्डिकुलर छ के, बुझ्छौ नि। यो रेड लाइनसँग हाम्रो कन्डक्टर के छ भने परपेन्डिकुलर छ। अब भनेपछि हाम्रो सोच त, अब करेन्ट तिमीले सपोज यो डिरेक्सनमा पठायो, करेन्टको डिरेक्सन कन्भेन्सनल करेन्ट भने सुन त। अब यहाँ ध्यान दिएर म्याग्नेटिक फिल्डको डिरेक्सन हेरै इन्डेक्स फिंगर, करेन्टको डिरेक्सन हेरै मिडल फिंगर। किन यस्तो कन्डक्टर छ, करेन्ट यसरी आइरहेछ भने अब यो कता उफ्रिन्छ भने यो अब माथि उफ्रिन्छ। किन, थम्बमा त तिम्रो फोर्सको डिरेक्सन आउँछ र, अथवा मोसनको डिरेक्सन देखाउँछ र यसले, बुझ्यौ। अब ध्यान देऊ, अब सपोज करेन्ट यो डिरेक्सनमा थियो अरे, यसलाई रिभर्स गर, तिमी रिभर्स गर भने अब के हुन्छ, करेन्ट भित्र गयो। ध्यान देऊ, कन्डक्टर यो थियो मेरो, करेन्ट उता गयो, रातो एरो यस्तै छ, मोसन के हो अब डाउन हो भएन। अब यहाँ रै लेफ्ट ह्यान्ड थम्ब रुलले यसरी घुमाउन पाइन्छ। मतलब करेन्ट भित्र भए म्याग्नेटिक फिल्ड यस्तो भए हेर, मोसन डाउन, अर्थात् यो अब तल मुभ हुन्छ। बुझ्छ है, यसरी तिम्रो तल मुभ हुन्छ कि माथि हुन्छ, यसलाई हुन्छ। ठिक छ। अब म्याग्नेटलाई तिमीले तलमाथि राख्लौ, अब म्याग्नेट यस्तो हुन्छ रे, करेन्ट यस्तो होला, मोसन साइडमा आउँछ। अब यस्तो हुँदा फेरि राइटमा आउँछ हेर। हो, यसरी तिमीले अब लेफ्ट ह्यान्डलाई घुमाइ घुमाइकन हेर्छौ हेर, बुझ्यौ है ल। भेरी गुड। अब त्यहाँ आऊ ल, त्यहाँ के गर्ने हो, साह्रै सिम्पल हेर, ठिक छ है। अब म यही फिगरबाट त्यो पनि बुझाउँछु हेर, ध्यान देऊ। अब इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भने के हुन्छ भने करेन्ट निक्लिनु पर्ने हो, तिमीले दिने होइन, करेन्ट हामीले निकाल्नु चाहिँ पर्ने हो। अब मोसन तिमीले दिने हो र, मोसन दिने हो। ध्यान देऊ, हामीले मोसन कसरी दिन्छौँ भने डाइनामो भए तिमी पाइडल मार्छौ, ठिक छ, र जेनेरेटर भए तिमीले त्यसमा फोसिल फ्युल हाल्छौ, पेट्रोल जेनेरेटर हुन्छ, डिजेल वाला जेनेरेटर हुन्छ र त्यसरी गरिन्छ र है। अर मेकानिकल जेनेरेटर पनि हुन्छ र, डिपेन्ड गर्छ। अब ध्यान देऊ, हामी के गरिरहेको छौँ, अब हामी गरेको छौँ राइट ह्यान्ड है। त अब राइटको लागि डायग्राम बुझ, अब यही डायग्रामले त्यसलाई हुन्छ, मजाले हुन्छ हेर, ध्यान देऊ। अब राइट ह्यान्डमा हेर, फर्स्टमा हामी के गर्छौँ भने म्याग्नेट हेरै चट्ट बुझिहाल्छौँ हो, इन्डेक्स फिंगर हेर। अब इन्डेक्स फिंगर टक्कै के छ तँलाई हेरै म्याग्नेटिक फिल्डको डिरेक्सनमा, बुझ्छ है। त्यहाँ रौ यो वाला कुरा चोरौँला हेरै ट्याक्क, ठिक छ। अब जुन करेन्ट छ, करेन्ट हाम्रो यो मिडल फिंगर हो र यो फिंगरलाई के हुन्छ भने फोर्स हेर, फोर्स अथवा मोसन हेर, ठिक छ। अब ध्यान देऊ, तिमीले यो कन्डक्टरलाई यसरी मुभ गर्यो भने करेन्ट के हुन्छ त आइहाल्छ कन्डक्टरमा। म्याग्नेटको फिल्डको डिरेक्सन छ अहिले पनि हेरै तिम्रो राइट टु लेफ्ट छ अहिलेलाई, ठिक छ। अब तिमीले यो कन्डक्टर तलमाथि मोसन गरायो भने यो तारमा के हुन्छ, अब करेन्ट बग्न थाल्छ हेर, यसरी त तिम्रो एसी निस्किन्छ। अब बुझ्छौ। अब यो अनुसार ध्यान दिएर त ल, म्याग्नेट हाम्रो के छ भने चोरौँला डिरेक्सन दिइरहेछ, ठिक छ। फोर्स सपोज तिमीले माथि लगायो, मतलब तिमीले यसलाई माथि उचाल्यो भने करेन्ट कसरी आउँछ हेर त, अब मपट्टि आउँछ भनेपछि। अब करेन्ट त्यसमा कसरी आउँदो रहेछ भने यसरी आउँदो रहेछ मपट्टि। यो कन्डक्टर त यसरी राखेको छ र मैले मपट्टि राखेको छु मैले, बुझिन्छ है। भेरी गुड हेर, यसको मतलब तिमीले के बुझ्यौ न कि म्याग्नेटिक फिल्डको डिरेक्सन हेर चोरौँलाले, ठिक छ है। त्यसपछि के भन्छ त ल, हाम्रो मोसनको डिरेक्सन थम्बले अप भइरहेछ भने यो कन्डक्टरमा करेन्ट अब के हुन्छ त ल, फ्रन्ट डिरेक्सनमा करेन्ट आउँछ अरे, फ्रन्ट डिरेक्सनमा करेन्ट आउँछ, ठिक छ है। अब सपोज तिमीले के गर्यौ भने मोसन डाउन गर्यौ, तिमीले यसलाई तल हाल्यौ, अब के हुन्छ, यस्तो हुन्छ अरे। अब ध्यान देऊ कि म्याग्नेटिक फिल्ड डिरेक्सन केले चोरौँलाले यो फिक्स गरिहाल, मोसन डाउन आयो, बुढी मोसन हो। अब करेन्ट के आयो त भित्र आएन, अब भित्र आएन, अर्थात् करेन्ट त्यसले कस्तो हुँदो रहेछ भने मोसन अप भए करेन्ट यस्तो, अब मोसन डाउन भए म अर्को कलर देखाउँला, मोसन डाउन भए करेन्ट अब यो डिरेक्सनमा हेरे। अनि करेन्टको पोलारिटी चेन्ज हुन्छ, एसी करेन्ट भयो र
त्यो तिमीले तलमाथि गर्ने बित्तिकै के आउँछ त अल्टरनेटिङ करेन्ट आउँछ हेर बुझ्छौ है मजाले बुझ्यौ नि अब ध्यान दिऊ दोहोऱ्याउँछु यो एफ भनेको के हो फोर्स हो अथवा मोसन हो र यो के हो भने मोसन हो मोसन अफ कन्डक्टर हो र ठीक छ अनि आई बाट के आउँथ्यो हाम्रो इन्डेक्स वाला फिंगर र यसमा म्याग्नेटिक फिल्ड अनि म्याग्नेट लेख्नुमा म्याग्नेट यो डाइरेक्सनमा अनि यो भनेको के हो त करेन्ट अथवा ईएमएफ को डाइरेक्सन हेर बुझ्छ है यसरी तिम्रो के आउँछ त ल फादर मदर चाइल्ड रुल पढेपछि ज्यापै आउँछ र दोहोऱ्याउँ चाहिँ गएर लेफ्ट ह्यान्ड कसको लागि भने मोटरको लागि राइट ह्यान्ड कसको लागि भने के को लागि भने जेनेरेटर डाइनामोको लागि लेफ्ट ह्यान्डको आउटपुट के भने मोसन मतलब बुढियाउला आउटपुट यसको आउटपुट के भने करेन्ट अथवा तिम्रो मिडल फिंगर आउटपुट ठीक छ यसमा के हो त ल म्याग्नेटको डाइरेक्सन चोर्नुलाले म्याग्नेटको डाइरेक्सन चोर्नुलाले करेन्टको डाइरेक्सन तिम्रो यो मिडल फिंगर दिइरा छ भने करेन्ट अगाडि आयो म्याग्नेट यस्तो छ भने मोसन कता आउँछ माथि यस्तो गरेर अब करेन्ट पछाडी गइराछ अवे फ्रम यु र यसरी तिम्रो म्याग्नेट फिल्डको डाइरेक्सन छ भने मोसन तल बुझिहाल्छौ र अब राइट ह्यान्ड रुलमा आएर ठ्याक्क यो हात हेर अब बुझिहाल्छौ र यसै गर्ने के भने त ल यो म्याग्नेटको डाइरेक्सन यस्तो र तिम्रो मोसन माथि छ भने करेन्ट अगाडि म्याग्नेटको डाइरेक्सन यस्तो मोसन तल छ भने करेन्ट पछाडी हो ध्यान देऊ जे कुरा आउटपुट हुन्छ त्यसलाई हामी स्टेटमेन्टमा पनि लास्टमा भन्छौं के भन्छौं भने लास्टमा भन्छौं ठीक छ र कन्सिक्युटिभ भने के भने लगातार तीनटा फिंगर 1 2 र 3 भन्न खोजे हैन सिक्वेन्स भन्न खोजे हो फरक त त्यति पर्दैन थियो अनि त्यसपछि म्युचुअली परपेन्डिकुलर भने के भन्दा ल एक अर्कासँग सबैसँग 90 डिग्री के भन 90 डिग्री ठीक छ र मोटर इफेक्ट र एएमआई नै बुझेनौ भने त्यसको लागि मैले भिडियो तल लिंकमा राखिदिएको छु डिस्क्रिप्सनमा छ र तिमी त्यो हेर्न सक्छौ है ल थ्यांक यू एभ्रीवन राम्ररी पढ है स्टे ह्यापी हेल्दी एन्ड प्रोडक्टिभ